ओके, अब सेट 7 को पहिलो प्रश्न हेरौँ। एप्लाई डबल स्ट्राइक थ्रु इफेक्ट फर फर्स्ट प्याराग्राफ। हामीले चाहिँ फर्स्ट प्याराग्राफलाई चाहिँ डबल स्ट्राइक थ्रु इफेक्ट चाहिँ लगाउनु पर्यो। फर्स्ट प्याराग्राफमा ट्रिपल क्लिक गर्ने सिलेक्ट हुन्छ र त्यस पछाडि हामी जाने होम ट्याबमा यहाँनेरि छ स्ट्राइक थ्रु भन्ने, यो चाहिँ सिंगल स्ट्राइक थ्रु। यहाँले क्लिक गर्नु भने चाहिँ सिंगल स्ट्राइक थ्रु लाग्छ। अब डबल स्ट्राइक थ्रुको लागि चाहिँ के गर्नु पर्यो भने यो फन्टको यतापट्टि डायलग बक्स लन्चर छ, यहाँ क्लिक गर्ने र यहाँनेरि डबल स्ट्राइक थ्रु छ, यहाँ क्लिक गरेर ओके गरिदिने। र अर्को तरिका, यसलाई कन्ट्रोल जेड गरेँ मैले। अर्को तरिका चाहिँ यहाँले यो मेन्युअली जानु भने चाहिँ लेन्थी हुनसक्छ, सेलेक्ट गरेर चाहिँ कन्ट्रोल डी गर्नुभयो भने डाइरेक्ट के हुन्छ, यो फन्ट डायलग बक्स चाहिँ ओपन हुन्छ। यहाँबाट डबल स्ट्राइक थ्रु छानेर ओके गरिदिनु भयो भने प्रब्लम सल्भ है। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। डिफाइन न्यू बुलेट, यो राइट सिम्बल छ। त्यस पछाडि एन्ड क्रिएट लिस्ट अफ एनी 5 फेभरेट प्लेस यु भिजिट। ओके, यो 5 फेभरेट प्लेस लेख्नलाई समस्या भएन है। यो सिम्बल कसरी ल्याउने है, यो बुलेट चाहिँ एउटा आफूले डिफाइन गर्नु पर्यो, क्रिएट गर्नु पर्यो, ठिक छ। यसलाई चाहिँ हामीले के गर्ने भने यसको लास्टमा यहाँबाट यहाँ लेख्न सक्यो है। डिफाइन कसरी गर्ने, हामी होम ट्याबमा छौँ है। यो नम्बरिङ हो, यो बुलेट हो। बुलेटको यो ड्रप डाउनमा क्लिक गर्ने र त्यस पछाडि यहाँनेरि प्रिडिफाइन बुलेटहरू छन्। हामीले क्रिएट गर्नको लागि तल डिफाइन न्यू बुलेट भन्ने अप्सन छ, यहाँ क्लिक गर्ने र त्यस पछाडि हामीले अब के गर्ने त यहाँनेरि हामीलाई सिम्बल लगाउनु भनेको छ भने यो सिम्बलबाट जानु पर्यो। हामीले पिक्चर पनि राख्न सक्छौँ, फन्ट पनि राख्न सक्छौँ। हामी अक्षरहरूको पनि जुन स्टाइलहरू हुन्छ, कतिपय स्टाइलिस फन्टहरू हुन्छ, त्यो फन्टलाई पनि राख्न सक्छौँ। यो सिम्बोलिक फन्टहरू पनि हुनसक्छ है। हामीले चाहिँ त्यो राइट भनेको सिम्बलबाट भेट्न सक्छौँ, त्यसैले सिम्बलमा क्लिक गर्छौँ हामी। अब त्यो राइटवाला सिम्बल चाहिँ कुन फन्टमा छ भन्दाखेरि अघि पनि मैले तपाईँलाई भनेको छु अघिल्लो सेटमा WINGDING, यस विङडिङ्स लेखेर ट्याब थिच्नु होला। अब यति गरिसके पछाडि विङडिङ्स भन्ने यो फन्ट खुल्छ। यसमा लास्टमा छ, यसमा एरोमा क्लिक गर्नुहोस्। यहाँ राइट छ, यहाँ कट्टा छ, यो राइटमा क्लिक गरेर ओकेमा क्लिक गरिदिनु। अब यसरी प्रिभ्यू देखाइरहेको छ, यो अलाइनमेन्ट लेफ्ट नै हुन्छ। अनि ओकेमा क्लिक गरिदिने, यहाँ आइसकेको छ है त। अब त्यस पछाडि यहाँले चाहिँ एबिसी, दमक, पोखरा, इलाम, तनकुटा यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। ओके, अनि लास्टमा एक्चुअली इन्टर गरिदिनु भयो भने यो चाहिँ आफै हट्छ। ओके, अब यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन रहेको छ सेट फर्स्ट लाइन इन्डेन्ट बाई 0.75 फर फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफमा चाहिँ फर्स्ट लाइन इन्डेन्ट लगाउनु पर्यो 0.75 इन्चले है। अब यसको लागि चाहिँ यो फर्स्ट प्याराग्राफलाई सिलेक्सन गर्ने है। अनि त्यस पछाडि हामी जानु पर्यो कहाँ भन्दाखेरि चाहिँ हामी होम ट्याबमा छौँ है। होम ट्याबको चाहिँ प्याराग्राफ भन्ने छ, यहाँ क्लिक गर्छौँ यसमा र त्यस पछाडि यहाँ इन्डेन्टेसन आफै आउँछ। यहाँ इन्डेन्ट एन्ड स्पेसिङ छ एउटा, अर्को लाइन एन्ड पेज ब्रेक छ। यो इन्डेन्ट एन्ड स्पेसिङमा छौँ हामी अहिले। अब यो इन्डेन्टेसनमा राइट राख्नु भनेको छैन, लेफ्ट राख्नु भनेको छैन, स्पेसियलमा गएर हामीले फर्स्ट लाइन इन्डेन्ट चुज गर्नु पर्यो, ठिक छ। अब फर्स्ट लाइन कति राख्नु भनेको छ हामीले क्वेसन अनुसार हामीले यसलाई चाहिँ सल्भ गर्नुपर्छ। 0.75 गर्नु भनेको छ, त्यही भएर यहाँ 0.75 राखेर चाहिँ अब ओकेमा क्लिक गर्छौँ है त। ओके, अब यो चाहिँ 0.75 ले चाहिँ यता यो मार्जिनबाट 0.5 इन्च चाहिँ यतापट्टि इन्डेन्ट छोडेको छ है त। ओके, यसरी चाहिँ हामीले फर्स्ट लाइन इन्डेन्ट दिन सक्छौँ। अब नेक्स्ट क्वेसनलाई हेरौँ हामी। किप सेन्टर अलाइनमेन्ट फन्ट कलर टु रेड एन्ड डबल अन्डरलाइन फर हेडिङ। ओके, अब यसले चाहिँ के भन्यो भने हामीले चाहिँ हेडिङलाई चाहिँ यो डेकोरेसन गर्नुपर्ने छ। किप सेन्टर अलाइन, हामीले अलाइन चाहिँ सेन्टर दिनु पर्यो र त्यस पछाडि फन्ट कलर चाहिँ रेड दिनु पर्यो र त्यस पछाडि डबल अन्डरलाइन दिनु पर्यो हेडिङलाई। अब यसमा हेडिङ छैन भने हामीले सुइटेबल हेडिङ दिन पर्यो है। सुइटेबल हेडिङ दिनु पर्यो, हेडिङ 1। ल मैले हेडिङ 1 नै दिएँ। यो इफेक्ट एप्लाई भइरहेको छ, यसलाई चाहिँ हामी यहाँनेरि जुन छ क्लियर फर्मेटिङ भन्ने छ है, यो होम ट्याबमै हुन्छ।
यहाँ क्लिक गर्यो भने चाहिँ क्लियर फर्मेटिङ चाहिँ यसमा हामीले जति पनि फर्मेटिङहरू चाहिँ एप्लाई गरेको छौँ सबै क्लियर हुन्छ। यो चाहिँ यो के अरे इरेजरले मेटे जस्तै हो यो चाहिँ। अब यसलाई के गर्नु पर्यो हामीले फन्ट कलर रेड दिनु पर्यो, रेड ठिक छ। अब त्यस पछाडि डबल अन्डरलाइन भन्यो, यो ड्रपमा गएर चाहिँ डबल अन्डरलाइन दिउँ ठिक छ। अब कन्ट्रोल ई गरे पनि हुन्छ सेन्टरको लागि र यहाँबाट चाहिँ यो सेन्टर अलाइन यहाँ क्लिक गरे पनि हुन्छ है। ओके अब के भनेको छ अरू सेन्टर अलाइनमेन्ट भयो, फन्ट कलर रेड भयो र त्यस पछाडि डबल अन्डरलाइन फर हेडिङ भनेको छ। हामीले यति गरे पछाडि यो क्वेसन पनि सल्भ भयो है। अब नेक्स्ट क्वेसन हेरौँ। इन्सर्ट फुटर एज पिएससी विथ सेन्टर अलाइनमेन्ट एट 0.5 फ्रम बटम एज। अब यसमा चाहिँ फुटरमा पिएससी राख्नु पर्यो अनि यसको अलाइनमेन्ट सेन्टरमा राख्नु पर्यो है, यसको सेन्टर अलाइनमेन्ट हुनु पर्यो र त्यस पछाडि बटम एज चाहिँ कति दिनु पर्यो 0.5 0.5 इन्चले बटमबाट चाहिँ माथि हुनु पर्यो। यो चाहिँ बटमदेखि चाहिँ यतिको ग्यापमा चाहिँ हाम्रो यो फुटर हुनु पर्यो है। यो कसरी गर्ने हेरौँ है त। हेडर फुटर एक्टिभ गर्नको लागि यहाँलाई थाहा नै छ यो हेडिङमा डबल क्लिक गरे पनि हुन्छ। यो हेडिङ भयो। अब हामी यसको मुनिपट्टि स्क्रोल गर्दै गयौँ भने यहाँ फुटर पनि एक्टिभ भइरहेको छ, अर्थात् यहाँले चाहिँ यो हेडर जब एक्टिभ हुन्छ यहाँ डिजाइन ट्याब खुल्छ। यो हेडर एन्ड फुटरको डिजाइन ट्याब हो। यसमा गो टु फुटर हुन्छ, गो टु हेडर हुन्छ है त। अहिले तपाईँहरू हेडरमा हुनुहुन्छ, अब यो गो टु फुटरमा जानुभयो भने चाहिँ फुटर सेक्सनमा जानुहुन्छ। अब हामीलाई यसमा के लेख्नु छ यो त नेपालीबाट आइरहेछ है। यसलाई हामीले फन्ट चेन्ज गरौँ, मर्कन्टाइल भइरहेको रहेछ। क्यालिबरी पिएससी है, फन्ट अलि ठुलो भएछ, अलिकति सानो गरेँ मैले। ओके फन्ट अलि सानो गरेँ मैले ठिक छ। अब पिएससी लेखिसक्यो फुटरमा है। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ बटमबाट कति डिस्टेन्स छोड्नु भनेको छ। यो क्वेसनमा हेरौँ एकचोटि। 0.5 फ्रम बटम एज भनेको छ। बटम एजबाट 0.5 को डिस्टेन्समा यो पिएससी लेख्नु भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, फुटर फ्रम बटम भनेको छ 0.5, यो डिफल्टै रहेछ। यहाँनिर तपाईँको अरू अङ्क थियो भने पनि हामीले 0.5 इन्च लेखेर एन्टर गर्नु पर्थ्यो। अब यति गरिसके पछाडि चाहिँ हाम्रो यो क्वेसन चाहिँ सल्भ भएको छ है त। ओके, सेट 8 को पहिलो प्रश्न, इनेबल ट्र्याक चेन्ज सो द्याट अनएथोराइज चेन्जेस इन यो डकुमेन्ट विल बी मोनिटर्ड। हामीले ट्र्याक चेन्जलाई इनेबल गर्नु पर्यो हाम्रो डकुमेन्टबाट, जसले गर्दाखेरि चाहिँ जुन अनएथोराइज चेन्जेसहरू छ त्यो चाहिँ देखियोस्, अरूले चेन्ज गरेको चाहिँ हामीले प्रष्टसँग चाहिँ देखियोस्। यो ट्र्याक चेन्जको क्वेसनहरू छ र वर्डबाट दुईवटा क्वेसन सोधेको छ भने चाहिँ पहिला अर्को क्वेसन सक्नुहोस् वर्डको, अनि त्यस पछाडि वर्डको यो ट्र्याक चेन्जको क्वेसन गर्नु होला है त। नत्र भने आफैले गरेको पनि ट्र्याक चेन्जले चाहिँ डिस्टर्ब गर्छ। ट्र्याक चेन्ज गर्नको लागि चाहिँ हाम्रो यो यति हामीले टेक्स्टहरू सबै बनाइसकेको छौँ। अब ट्र्याक चेन्ज गर्नको लागि चाहिँ किबोर्डबाट कन्ट्रोल सिफ्ट ई गरे पनि हुन्छ है, अथवा मेन्युअली गर्नुहुन्छ भने चाहिँ यहाँहरू जानु पर्यो रिभ्यू ट्याबमा है, र त्यस पछाडि यहाँ ट्र्याक चेन्ज भन्ने अप्सन छ, यहाँ ट्र्याक चेन्जमा क्लिक गरेर छोडिदिने ठिक छ। अब ट्र्याक चेन्ज गरेपछि भयो। अब जस्तै यहाँले बनाउनु भएको डकुमेन्ट छ र कोही मान्छे आएर यो ग्यालरिज भन्नेलाई चाहिँ यसरी डिलिट गरिदियो भने यसरी देखाउँछ रातोले है। अनि यहाँ केही कुराहरू थपिदियो भने जस्तै एबिसिडी केही थपिदियो भने यसरी थपेको कुरालाई पनि देखिन्छ यसरी, र जुन कुराहरू चाहिँ डिलिट गरेको छ या त के कुराहरू चाहिँ इन्सर्ट गरेको छ सबै थाहा हुन्छ ठिक छ। अब अहिले चाहिँ म के गर्छु भने यो ट्र्याक चेन्जलाई चाहिँ हटाउँछु, किनभने यसले अरू क्वेसन गर्दाखेरि चाहिँ डिस्टर्ब गर्छ। त्यही भएर यहाँले चाहिँ अरू क्वेसन गरिसक्नुहोस् वर्डको, र त्यस पछाडि ट्र्याक चेन्ज गरेर छोडिदिनुहोस् है त। ओके, एकचोटि क्लिक गर्दा ट्र्याक चेन्ज लाग्छ, फेरि क्लिक गर्दा ट्र्याक चेन्ज हट्छ ठिक छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। ओके, नेक्स्ट क्वेसन, इन्सर्ट पेज नम्बर इन एबिसी फर्मेट एन्ड स्टार्ट पेज नम्बर फ्रम बी। हामीले पेज नम्बर एबिसी फर्मेटमा लगाउनु पर्यो र त्यस पछाडि बीबाट स्टार्ट हुनु पर्यो पहिलो पेज ठिक छ, एबाट हुनु भएन। पेजलाई सानो बनाउँदैछु म यहाँबाट जुम आउट है, यहाँबाट जुम आउट। ओके, अहिले हाम्रो पेज एउटा मात्रै छ। यो पेजको लास्टमा गएर मैले किबोर्डबाट कन्ट्रोल एन्टरसँगै प्रेस गरेँ भने, कन्ट्रोल एन्टर गरेँ भने यसरी पेज बढ्दै जान्छ। अब अहिले हाम्रो के छ, यहाँ पिएससी हेडर अघिकै देखिरहेको रहेछ, यसलाई मैले हटाउँदैछु है त। हामीले पेज नम्बर राख्नु पर्यो, अहिले पेज नम्बर छैन है। पेज नम्बर राख्नको लागि यहाँलाई आउँछ
यहाँहरु जानुहुन्छ इन्सर्टमा र त्यसपछि यहाँबाट पेज नम्बर राख्नुहुन्छ है, बटममा राख्दियौं है। क्वेशनले के भनेको छ बटममा केमा भनेर, यसलाई मैले थोरै जुम गर्दै जसले गर्दा तपाईलाई सजिलो हुन्छ हेर्नको लागि। क्वेशनले के भनेको छ भने इन्सर्ट पेज नम्बर कहाँ राख्नु भनेको छैन है, त्यो भएर जहाँ राखे पनि भयो। अब त्यसपछि एबीसी फर्मेटमा राख्नु भनेको छ, हामीले के गर्यौं 1 2 को फर्मेटमा राख्यौं। अब यसलाई सिलेक्ट गर्ने सुरुकोलाई र त्यसपछि पेज नम्बर यहाँनेर छ, यो डिजाइन छ, हेडर एन्ड फुटर टुल भन्ने एक्टिभ हुन्छ है। यहाँ क्लिक गर्नु भएको छ भने यो यसको डिजाइनमा यता गएर पेज नम्बरमा गएर चाहिँ यसमा फर्मेट पेज नम्बरमा क्लिक गर्नु पर्यो, ठीक छ। यसमा अब यहाँ नम्बर फर्मेटमा 1 2 3 सिलेक्टेड छ, यसलाई के बनाउनु पर्यो हामीले एबीसी बनाउनु पर्यो, स्मल एबीसी। अनि त्यसपछि स्टार्ट 8 भनेको छ, स्टार्ट 8 मा गएर चाहिँ यहाँ ए बाट गर्ने कि बी बाट, यो यसलाई स्पिन बटम भन्छ, यो स्पिन बटमलाई थिचेर बी बनाउनु पर्यो यसलाई, ठीक छ, बी। ओके, अब ओके गर्दिने, ठीक छ। अब बी बाट सुरु भइरहेको छ, पेज नम्बर लाग्यो र बी सी डी यसरी चाहिँ ई एफ यसरी पेज नम्बर चाहिँ लागेको छ। अब लास्टमा यो क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्ने, ठीक छ। यसरी हामीले पेज नम्बर चाहिँ लगाउन सक्छौं। नेक्स्ट क्वेशन, काउन्ट लाइन नम्बर दैट रिस्टार्ट इच पेज। अब लाइन नम्बर हामीले काउन्ट गर्नु पर्यो, ठीक छ। लाइन काउन्ट गर्नको लागि चाहिँ हामी के गर्छौं भने हामी जान्छौं पेज लेआउटमा र त्यसपछि यहाँ लाइन नम्बर्स भन्ने छ, यहाँ गएर रिस्टार्ट इच पेजमा क्लिक गर्छौं, ठीक छ। यहाँ क्लिक गरेपछि के हुन्छ, यो प्रत्येक पेज जब चेन्ज हुन्छ पेज नम्बर, जस्तो पहिलो पेजमा 1 2 3 4 हुँदै लाइन काउन्ट हुन्छ र त्यसपछि नेक्स्ट पेजमा जान्छौं फेरि सुरु हुन्छ। यहाँ क्लिक गरे मैले, अब यहाँले देख्न सक्नुहुन्छ यो लाइन नम्बरहरु चाहिँ यसले काउन्ट गरिरहेछ, 12 वटा लाइन रहेछ। अब यो चाहिँ एउटा पेजको भयो है। अब त्यसपछि अर्को पेजमा गयो भने फेरि यसरी 1 2 बाटै सुरु हुन्छ। ओके, यसरी हामीले चाहिँ लाइन नम्बर चाहिँ राख्न सक्छौं है त। यहाँले कन्टिन्युअस गर्नु भएको थियो भने के हुन्थ्यो भने यो कन्टिन्युअसमा क्लिक गर्नु भएको थियो भने यसरी सरसर्ती यहाँबाट फर्स्ट पेजमा 13 पुगेको छ भने अब यहाँ 14 बाट सुरु हुन्छ है त। यो चाहिँ कन्टिन्युअस गर्दाखेरि त्यस्तो हुन्छ भने हामीले चाहिँ रिस्टार्ट इच पेज गर्नु पर्यो, ठीक छ। ओके, अब नेक्स्ट क्वेशन, एप्लाई प्याराग्राफ बोर्डर 3pt टु द फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफलाई चाहिँ हामीले के गर्नु पर्यो, 3pt को प्याराग्राफ बोर्डर लगाउनु पर्यो, ठीक छ। ओके, बोर्डर लगाउनको लागि प्याराग्राफलाई सेलेक्ट र त्यसपछि हामी होम ट्याबमा छौं अहिले। होम ट्याबबाट यो यतापट्टि यो ड्रप डाउनमा क्लिक गरेर बोर्डर्स एन्ड शेडिङमा यहाँबाट क्लिक गरे नै हुन्छ। अर्को तरिका भनेको यहाँहरु चाहिँ पेज लेआउटमा गएर पेज बोर्डरमा गए पनि यो एउटै कुरा हो, तर यो पेज बोर्डर हो, हामी बोर्डर्समा जानुपर्छ यताबाट गर्दाखेरि। बेस्ट वे चाहिँ तपाईहरुलाई इजी चाहिँ यो होम ट्याबबाटै हुन्छ जस्तो लाग्छ मलाई है। पछि उताबाट गर्दा कन्फ्युज हुन सकिन्छ। बोर्डर एन्ड शेडिङ, अब यहाँ चाहिँ बोर्डर्स एक्टिभ भएको हुनु पर्यो है त। अब यहाँ एप्लाई टु मा के छ यो याद गर्नु होला, एप्लाई टु प्याराग्राफ हुनुपर्छ है। त्यसपछि हामीलाई 3pt भनेको छ हैन, 3pt चुज गर्ने अनि त्यसपछि बक्समा क्लिक गर्ने। कलरहरु केही भनेको छैन, त्यही भएर यतिकै ओके मा क्लिक गर्दिने। 3pt को बक्स बोर्डर चाहिँ लाग्यो है। यसरी यो क्वेशन सल्भ गर्न सकिन्छ। ओके, नेक्स्ट क्वेशन, इन्सर्ट पिक्चर एनीवेयर इन द डकुमेन्ट एन्ड प्लेस क्याप्सन एज img1। एउटा इमेज इन्सर्ट गर्ने र इमेजको क्याप्सनमा चाहिँ हामीले img1 दिनु पर्यो, ठीक छ। यो कसरी गर्ने, डकुमेन्टको लास्टमा जाने, एन्टर। ओके, अब के गर्नु पर्यो भने इन्सर्टमा क्लिक गर्ने, पिक्चर, कम्प्युटरमा पिक्चर छैन भने चाहिँ यहाँले चाहिँ स्क्रिनशट गर्नु पर्यो। मैले स्क्रिनशट गर्न अलरेडी सिकाइसकेको छु अघिल्लो भिडियोमा। स्क्रिनशटलाई क्लिक गरेर इन्सर्टमा क्लिक गर्ने। अब यसरी यो एउटा इमेज आइसकेको छ, यो इमेजले अलिकति सानो गर्यौं है, यसको साइज। यो इमेज चाहिँ कहाँ राख्ने भनेर यसले लोकेसन डिफाइन गरेको छैन र यसको साइज पनि डिफाइन गरेको छैन, त्यो भएर हामीले चाहिँ जहाँ राखे पनि समस्या भएन। अब यसमा मेन गर्नुपर्ने काम भनेको चाहिँ यो इमेजमा राइट क्लिक गर्नु पर्यो, ठीक छ। राइट क्लिक गरेपछि यहाँ तलपट्टि इन्सर्ट क्याप्सन भन्ने छ, इन्सर्ट क्याप्सनमा क्लिक गर्नु पर्यो है। अब अहिले डिफल्टमा के छ, फिगर 1 छ। हामीले राख्नुपर्ने के छ, img1 राख्नुपर्ने छ, यहाँ फिगर 1 छ। अब
यसलाई के गर्नु भने यो न्यू लेबलमा क्लिक गरेर लेबल नेम भनेर सोधिरहेको छ हामीलाई आइएमजी भनेर दिने ओके गर्ने। अब लेबल आइएमजी भएपछि IMG1 भनेर यसरी अटोमेटिक आउँछ ओकेमा क्लिक गरिदिने। अब यसको इमेजको तलपट्टि यहाँले देख्न सक्नुहुन्छ IMG1 भनेर यसरी यसको यो क्याप्सन आइरहेको छ। ओके, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौं।